आजको लेक्चर बहुतै इम्पोर्टेन्ट छ। आजको लेक्चरमा मैले तिमीहरूलाई रियाक्सन इन्टरमिडिएटमा पनि कार्बिन र नाइट्रिनको बारेमा डिटेलमा नलेज दिन खोजेको छु। हामीलाई एक्जाममा के सोध्न सक्छ कार्बिन र नाइट्रिनबाट, त्यसको बारेमा मैले के गर्नेछु, नलेज दिनेछु। आजको हेडिङ भनेको रियाक्सन इन्टरमिडिएट नै हो। रियाक्सन इन्टरमिडिएट भित्रको पनि कार्बिन र नाइट्रिनको बारेमा सिकाउन खोज्दैछु। मैले के लेखेँ? रियाक्सन इन्टरमिडिएट भनेर लेखेँ। रियाक्सन इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा जस्ट अगाडिका स्टेपहरूलाई नै हामीले के भन्ने हो? रियाक्सन इन्टरमिडिएट भन्यो। रियाक्सन इन्टरमिडिएट भनेको याद गर, कार्बोक्याटायन, कार्बो एनायोन, फ्री रेडिकल, कार्बिन र नाइट्रिन, 5 वटा छ। अब याद गर, हामीले के पढिसकेका छौँ? अरु सबै पढिसकेका छौँ। आज मैले तिमीलाई सिकाउन खोजेको कार्बिन र नाइट्रिनको बारेमा हो। कार्बिन केसलाई भन्ने, नाइट्रिन केसलाई भन्ने, त्योबाट मैले के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। याद गर, यो भनेको पनि के हो? इलेक्ट्रोफाइल नै हो। यो के भन त? कार्बिन भनेको के रहेछ? इलेक्ट्रोफाइल छ। यसको बारेमा डिटेलमा मैले तिमीलाई के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। यसमा हामीले याद गर्नुपर्ने कुरा भनेको एक्जाममा कस्तो क्वेसन आउन सक्छ, त्यही क्वेसनबाट नै म के गर्दैछु भन त? यसलाई मैले एक्सप्लेन गर्न खोज्दैछु। जस्तै मैले के लेखेँ नि, स्पेशल रियाक्सन भनेर लेखेँ। स्पेशल रियाक्सन भित्रको पनि मैले क्वेसन दिँदैछु र त। मैले के लेखेँ? स्पेशल रियाक्सन भनेर लेखेँ। स्पेशल रियाक्सनमा पनि मैले तिमीलाई सिकाउन खोजेको राइमर टाइमन रियाक्सनको बारेमा, मैले तिमीलाई सिकाउन खोजेको कार्बाइलेमाइन रियाक्सनको बारेमा। ओके, यो स्पेशल रियाक्सन भित्रको पनि मैले तिमीलाई डिस्कसन गराउन खोज्दैछु क्वेसनबाट है। क्वेसनबाट के गरौँ? डिस्कसन गरौँ। हामीलाई एक्जाममा आउने क्वेसन यस्तो टाइपको हुन्छ क्या? जस्तै मैले लेखेँ, क्वेसनबाट सल्भ गरे भने हामीलाई बहुत सजिलो हुन्छ। इन्टरमिडिएट involved in Reimer-Tiemann reaction, Reimer-Tiemann reaction is, हेर त क्वेसन के लेखेँ मैले यहाँ? इन्टरमिडिएट इन्भल्भ इन राइमर-टाइमन रियाक्सन इज भने अप्सन ए मा मैले लेखेँ कार्बोक्याटायन, अप्सन बी मा लेखेँ मैले कार्बायानायन, अप्सन सी मा लेखेँ मैले कार्बिन, अप्सन डी मा लेखेँ मैले, याद गर, फ्री रेडिकल। अब हेर त, इन्टरमिडिएट इन्भल्भ इन राइमर-टाइमन रियाक्सन भनेको छ। हाम्रो एन्सर के होला? मलाई बताइदियो प्लिज। यसमा र राइमर-टाइमन, अहिले हामीले कार्बिन नाइट्रिन पढिरहेको छौँ भने एन्सर त हाम्रो के हो? कार्बिन हो। क्वेसनले के भनेछ? यो राइमर-टाइमन रियाक्सन जुन हो, राइमर-टाइमन रियाक्सनको इन्टरमिडिएट के हो भनेको छ। राइमर-टाइमन रियाक्सनको इन्टरमिडिएट अर्थात् इलेक्ट्रोफाइल भनेको के हो? कार्बिन हो। यो कुरा याद गर्न पर्यो। अब अर्को तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने, अब हेर त, कार्बिन इन्टरमिडिएट अर्को कुन रियाक्सनको पनि हुन्छ थाहा छ? कार्बाइलेमाइन रियाक्सनको पनि हुन्छ। याद गर है, मैले के भनेको छु? कार्बाइलेमाइन रियाक्सन जुन छ, कार्बाइलेमाइन रियाक्सनको पनि इन्टरमिडिएट के हुन्छ? कार्बिन हुन्छ। कार्बाइलेमाइन रियाक्सनको पनि इन्टरमिडिएट के हुन्छ? इन्टरमिडिएट कार्बिन हुन्छ। कार्बाइलेमाइन रियाक्सनको पनि इन्टरमिडिएट के हुन्छ? कार्बिन हुन्छ। यो कुरा याद गर। अब सबभन्दा सुरुमा मैले तिमीहरूलाई यो राइमर-टाइमन रियाक्सन भनेको के हो, यसमा इन्टरमिडिएट, यसमा याद गर त, इन्टरमिडिएट कार्बिन कसरी आयो भनेर यसको मेकानिजम सिकाउन खोज्दैछु। यसमा एउटा रियाक्सन मेकानिजम जानिसके पछाडि अरु हामीले जानिराख्नु पर्दैन। हामीलाई के थाहा छ भने राइमर-टाइमन रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो थाहा छ? फिनोलको रियाक्सन हो।
हेर है त यो अहिले लेखिराखेको रियाक्सन भनेको राइमर टाइमन रियाक्सन हो यो एक्चुअली फिनोलको रियाक्सन हो यो फिनोल हामीले केसँग रियाक्सन गर्ने हो क्लोरोफर्मसँग रियाक्सन गर्ने केसको प्रेजेन्समा एक्वाइस NaOH अथवा हामीले एक्वाइस NaOH को ठाउँमा के राख्न पनि सक्छौं एक्वाइस KOH राख्न पनि सक्छौं यो दुईवटा मध्ये कुनै एउटा युज गर्ने साइमल्टेनियसली दुईटै युज गर्ने होइन यो रियाक्सन भनेको हामीले याद गर 60 to 70 डिग्री सेल्सियसमा के गर्छौं हामीले क्यारी आउट गर्छौं यहाँबाट हाम्रो के आउँछ स्यालिसाइल्डिहाइड आउँछ याद गर हामीले फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौं कार्बाइलेमाइन रियाक्सन भनेको हुन्छौं यसलाई हामीले के भन्ने हो रे स्यालिसाइल्डिहाइड भन्ने हो NaOH युज गरेको छ भने NaCl+ के आउँछ H2 आउँछ KOH युज गरेको छ भने KCl+ के आउँछ H2 आउँछ त्यो लेखिराख्नु पर्दैन हामीलाई इन्ट्रान्समा व्हाट इज द साइड प्रोडक्ट अफ फलानो रियाक्सन भनेर सोध्दैन त्यही कारणले मैले यसको पनि साइड प्रोडक्ट लेखिन यो रियाक्सनको नाम चाहिँ के रहेछ भने त यो रियाक्सनको नाम के हो राइमर टाइमन रियाक्सन र यो रियाक्सनको अहिले लेखेको रियाक्सनको नाम के हो राइमर टाइमन रियाक्सन हो राइमर टाइमन रियाक्सन हो अब हेर है यसमा हामीले याद गर्न पर्ने कुरा छ कि यो राइमर टाइमन रियाक्सन याद गर्न पर्ने कुरा यसको मेकानिजम सिकाउँदै छु यसको मेकानिजम चाहिँ तिमीले फुल माइन्ड कन्सन्ट्रेट गरी हेर्नु पर्छ र मेकानिजममा मलाई बताइदेऊ तिमीले मलाई के कुरा बताइदेऊ भने यदि तिमीले NaOH अर्थात KOH लाई डिसोसिएट गरेको छौ भने त्यहाँबाट के आउँछ OH- आउँछ यो OH- केबाट आएको रे एक्वाइस NaOH अर्थात एक्वाइस KOH बाट आएको यसलाई हामीले केसँग रियाक्सन गर्ने क्लोरोफर्मसँग रियाक्सन गर्ने क्लोरोफर्म भनेको के हो CHCl3 हो CHCl3 हो अब याद गर यदि यो OH- ले के गर्यो यहाँ यसलाई यसरी अट्याक गर्यो भने हेर त हाइड्रोजनले पनि आफूसँग भएको इलेक्ट्रोन त यो कार्बनलाई दिन्छ होला नि त यो कार्बनलाई दिन्छ होला हो कि हैन सपोज भनौं यो कार्बनलाई इलेक्ट्रोन दियो भने अब यहाँबाट हाम्रो के आउने भएन त इलेक्ट्रोन दियो भने यहाँबाट हाम्रो वाटर मोलिकुल त निस्किने भएर वाटर मोलिकुल त निस्किने भयो है वाटर मोलिकुल निस्किने भयो वाटर मोलिकुल निस्केपछि याद गरेर कार्बनलाई इलेक्ट्रोन दिएछ हाइड्रोजनले इलेक्ट्रोन दिएछ एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोन हो एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोन यसरी इलेक्ट्रोन दिएछ इलेक्ट्रोन पाउने चाहिँ कार्बनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ माइनस चार्ज आउँछ अब हेर त माइनस चार्ज आउँछ मैले के लेखेँ क्लोरिन लेखेँ मैले के लेखेको छु भने त क्लोरिन लेखेँ मैले के लेखेको छु भने त्यहाँ क्लोरिन लेखेको छु क्लोरिन लेखेँ अब तिमीले के गर्छौ एकदमै स्लो कन्डिसनमा हिट गर्छौ हिट गर्दाखेरि याद गर स्लो तरिकाले हिट गर्छौ हिट गर्दाखेरि स्लोली यहाँबाट हाम्रो के निस्किन्छ थाहा छ तिमीलाई के थाहा हुनु पर्छ नि सपोज मानौ हामीले के युज गरेछौं त्यहाँ KOH युज गरेछौं के युज गरेछौं हामीले यहाँ KOH युज गरेछौं KOH युज गरेछौं नि त K+ र OH- होला नि त अब यहाँबाट याद गर त तिमीले सजिलैसँग के निकाल्छौ KCl निकाल्छौ के निकाल्छौ भने त्यहाँबाट तिमीले सजिलैसँग के निकाल्न सक्छौ KCl निकाल्न सक्छौ राइट यहाँबाट तिमीले सजिलैसँग के निकाल्न सक्छौ KCl निकाल्न सक्छौ ल माइनस KCl निकाल्यो KCl निकाल्ने बित्तिकै अब हेर त यहाँबाट हाम्रो के प्रोडक्ट आउने भयो त KCl निकाल्यो KCl निकाल्ने बित्तिकै अब के बाँकी रहने भयो कार्बनमा दुईवटा अनबन्डेड इलेक्ट्रोन छ मैले के लेखे यहाँ Cl लेखे मैले के लेखे Cl लेखे यसलाई हामीले के भन्यो डाइक्लोरोकार्बिन भन्यो यसलाई हामीले के भन्यो रे डाइक्लोरोकार्बिन भन्यो यसलाई मैले कसरी पनि लेख्न सक्छु भने त यसलाई कसरी पनि लेख्न सक्छु मैले यहाँ अर्बनले लेखे CCl2 भनेर लेख्न पनि सक्छु मैले के भनेर पनि लेख्न सक्छु भने त्यहाँ CCl2 भनेर लेख्न पनि सक्छु यो कुरा याद गरे मैले यहाँ CCl2 भनेर लेख्न पनि सक्छु यसको नाम के हो डाइक्लोरोकार्बिन हो यसको नाम के रहेछ भने त डाइक्लोरोकार्बिन रहेछ बुझ्यौ होला डाइक्लोरोकार्बिन अब हेर है त यो कार्बिन भनेको याद गर इलेक्ट्रोफाइल हो है कार्बिन भनेको के हो थाहा छ कार्बिन भनेको के हो इलेक्ट्रोफाइल हो इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो इलेक्ट्रोन के हो रे डिफिसिएन्ट स्पेसिस हो अब याद गर यो कार्बिन कसरी बन्छ भने सोध्यो भने कार्बिन भनेको फेरि होमोलाइटिकल बन्ड फिसनबाट बन्छ अहिले एकैछिनमा कार्बिन पढाउँदाखेरि मैले सिकाउने छु ओके यहाँसम्म तिमीहरूले बबाले तरिकाले बुझेछ नि एस भन एकचोटि यहाँसम्म मजाले बुझेको नि एस भन अगाडि बढ्दै छु नि म अब हेर तिमीले अब गुड अब हेर त यो फिनोल जुन छ नि मैले फिनोल लेखे
अब हेर त यो फिनोलमा त हेर त मैले के लेख्न सक्छु भने यहाँ फिनोलमा एकचोटि हेर है, मैले फिनोलमा हेर, फिनोलमा मैले तिमीलाई बुझाउन खोज्दैछु। अलिकति ठुलो स्ट्रक्चर बनाऊ ल, याद गर। यो फिनोलमा यहाँ के छ, ओएच छ, यहाँ के छ, ओएच छ। अब सपोज मानौ, अब यो याद गर, अब याद गर, यहाँ ओएच छ हो कि होइन, यहाँ के छ भने त यहाँ के छ, ओएच छ, फिनोलमा ओएच छ। यो हाइड्रोजनलाई कसले निकाल्यो भने त, यो हाइड्रोजनलाई कसले निकाल्यो, यो हाइड्रोजनलाई याद गर, यो हाइड्रोजनलाई ओएच माइनसले निकाल्यो नि, यहाँ ओएच माइनस आउँछ हो कि होइन, यसरी बुझ न। यो फिनोल जुन छ, यो फिनोल जुन छ, यसलाई के गरेन त, यो फिनोलमा मैले के लेखेँ, ओएच लेखेँ, यो ओएच लाई के गरे, यसरी हेर त, यो ओएच लाई यो ओएच ले निकाल्यो, याद गर, यो ओएच लाई हेर त, फिनोलमा भएको हाइड्रोजनलाई यो अर्को ओएच ले निकाल्यो भने त यहाँ के आउँछ, फिनोक्साइड आयन आउँछ हो कि होइन, यो त बुझ्यो होला नि। अब हेर, यसलाई अब मैले केसँग रियाक्सन गर्न खोज्दैछु थाहा छ, डाइक्लोरोकार्बिनसँग रियाक्सन गर्न खोज्दैछु। डाइक्लोरोकार्बिनसँग रियाक्सन गर्नुभन्दा अगाडि हेर त, अब मैले के गर्न सक्छु भने, यहाँ के कुरा तिमीलाई सिकाउन सक्छु भने, अब याद गर, यो माइनस चार्जले के गरे, यहाँ यसरी हेर त, यो माइनस चार्ज यसरी यहाँ कन्ट्रिब्युट भयो भने हेर त, यो बन्ड पनि यहाँ कन्ट्रिब्युट हुन्छ होला नि त, हो कि होइन, यो बन्ड यहाँ कन्ट्रिब्युट हुन्छ। यहाँ कन्ट्रिब्युट हुँदाखेरि अब मैले के लेख्न सक्छु, यहाँ कन्ट्रिब्युट हुँदाखेरि है त, यहाँ त डबल बन्ड ओ आउने भयो, राइट। अब यहाँ त केही छैन नि, हामीले बुझ्न पर्यो, अलरेडी हाइड्रोजन छ भने बुझ्न पर्यो। यो कार्बनले इलेक्ट्रोन पाएको छ नि, यो कार्बनमा माइनस चार्ज आउँछ, मैले यहाँ दुईवटा बन्ड लेखेँ, बुझ्यौ। अब हेर, यसलाई मैले केसँग रियाक्सन गर्न खोज्दैछु, कार्बिनसँग रियाक्सन गर्न खोज्दैछु। मलाई बताइदेऊ त, यहाँ कार्बिनसँग रियाक्सन गर्दाखेरि कसले एट्याक गर्ने, मेसेज गर त मलाई प्लिज, मेसेज गर प्लिज। ओके, भेरी गुड। अब हेर त, अब यो त हेर त, CCl2 भनेको त कार्बिन, कार्बिन भनेको इलेक्ट्रोफाइल, इलेक्ट्रोफाइल हो भने अब यसरी बुझ है त, जहिले पनि इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्ने होला नि त। अब यो माइनसले चाहिँ के गर्ने, यो कार्बनलाई एट्याक गर्ने हो क्या, यो माइनसले के गर्ने, यसलाई एट्याक गर्ने हो नि त। माइनसको काम, माइनस भनेको इलेक्ट्रोन रिच, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डिफिसियन्ट। अब याद गर, यो त इलेक्ट्रोन डिफिसियन्ट हो, इलेक्ट्रोन डिफिसियन्टलाई त के गर्नु पर्यो, माइनसले एट्याक गर्नु पर्यो, माइनस भनेको धनी हो। अब यसरी एट्याक गर्यो भने, अब हेर त, एट्याक गर्यो भने अब यहाँबाट के आउने देखियो, हेर है त, एट्याक गर्दाखेरि के आउँछ हेर है त, यहाँ मैले के लेखेँ, डबल बन्ड ओ जस्ताको तस्तै लेखेँ, यो हाइड्रोजनलाई मैले चलाएकै छैन। अब हेर त, याद गर, यो कार्बनले इलेक्ट्रोन पाएको देखियो कि, याद गर त, यो कार्बनले इलेक्ट्रोन पाएको देखियो, इलेक्ट्रोन पाउने त्यो कार्बनमा कुन चार्ज आउनु पर्यो, माइनस चार्ज आउनु पर्यो। याद गर, मैले यो कार्बनमा माइनस चार्ज लेखिहालेँ, माइनस चार्ज लेखिहालेँ, यो कार्बनमा मैले के लेखेँ त, यहाँ माइनस चार्ज लेखेँ, यो कार्बनमा मैले माइनस चार्ज लेखिसकेँ। अब हेर, यहाँ क्लोरिन लेखेँ मैले, यहाँ के लेखेँ मैले, यहाँ क्लोरिन लेखेँ, यो पनि याद गर। अब हेर त, यहाँ बन्ड त छँदैछ, यहाँ बन्ड छँदैछ, राइट, यहाँ के छैन त, बन्ड छँदैछ हो कि होइन, यहाँ बन्ड छ कि छैन न त, यहाँ त बन्ड छ होला नि त, कि छैन, यहाँ त बन्ड छ। अब हेर है त, यहाँ त बन्ड छ। अब एकचोटि हेर त, तिमीले रियाक्सन यतिकै हावातालमा हुँदैन नै बुझाएको छौ, यसलाई तिमीले हिट गर, वाटर मोलिकुल राखे पनि हुन्छ, वाटर मोलिकुल नराखिकन एकदम सर्टकट तरिकाबाट सिकाउँ। हिट गर्ने बित्तिकै के हुन्छ, यो हाइड्रोजनको आफूसँग भएको बन्ड यसरी टुक्रिन्छ, यो बन्ड, यो हाइड्रोजनले के गर्यो, इलेक्ट्रोन के हेर त, यो हाइड्रोजनले इलेक्ट्रोन के गर्यो, यो दुईवटा कार्बनमा दियो भने, यो दुईवटा कार्बनमा दियो भने हेर त, यो दुईवटा कार्बनको बिचमा के आउँछ, डबल बनाउँछ नि त। त्यसो भए हेर है त, मैले के लेख्न सक्छु भने, हेर त, मैले के लेख्न सक्छु थाहा छ, के लेख्न सक्छु, यो बन्ड यहाँ आउने बित्तिकै तिमीलाई यो पनि थाहा हुनुपर्छ होला नि त, यो बन्ड पनि यहाँ सिफ्ट हुन्छ होला नि त, यसमा भएको यो बन्ड पनि यहाँ सिफ्ट हुन्छ होला, हो कि होइन, यो बन्ड पनि यहाँ सिफ्ट हुन्छ, यो बन्ड यहाँ सिफ्ट भने के हुन्छ, यहाँ ओ माइनस त हुने भइहाल्यो, ओ माइनस हुने भइहाल्यो। अब हेर त, यहाँ के आउने भयो, डबल बन्ड आउने भयो। अब यहाँ के छ त, अब हेर त, यहाँबाट के निस्किन्छ, एच प्लस निस्किन्छ हो कि होइन, हो है, हाइड्रोजन इलेक्ट्रोन दिने चाहिँ यहाँबाट के निस्किन्छ, एच प्लस निस्किन्छ। यहाँबाट निस्केको एच प्लसले के गर्छ भन त, के गर्छ, यो माइनस कार्बन जुन छ नि, यो माइनस कार्बन भएकोसँग दोस्ती गर्छ,
यहाँबाट हाम्रो के आउँछ भने त CHCl2 आउँछ। के आउँछ भने त यहाँबाट CHCl2 आउँछ। CH के आउँछ भने त Cl2 आउँछ। अब याद गर, यसलाई तिमीले केसँग रियाक्सन गर्दैछौ भने त यसलाई केसँग रियाक्सन गर्दैछौ 21 NaOH अथवा 21 QH सँग रियाक्सन गर्दैछौ। 21 NaOH अर्थात 21 QH सँग रियाक्सन गर्दैछौ। अब हेर है, तिमीले यसमा तिमीले के कुरा याद गर्न पर्यो भने एकैछिन हेर, यसमा तिमीले के कुरा याद गर्न पर्यो थाहा छ? याद गर है त, एकैछिन वेट गर। यसमा है त, यहाँ तिमीले यसमा के कुरा याद गर्न पर्यो भने यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने जस्तै एकचोटि हेर न, तिमीले अल्काइल हेलाइडलाई तिमीले स्क्रिन एकैछिन वेट है त, स्क्रिन गएछ। अब हेर, हामीलाई के थाहा छ भने यदि हामीले अल्काइल हेलाइडलाई हामीले 21 KOH अथवा 21 NaOH सँग रियाक्सन गर्ने के हुन्छ? याद गर, यो OH जुन छ नि, यो OH जुन छ नि, यो OH ले केसलाई रिप्लेस गर्ने हो? यो हेलोजनलाई रिप्लेस गर्ने हो। यो OH ले याद गर, यो OH ले के गर्यो? यो हेलोजनलाई रिप्लेस गर्यो भने यो हेलोजनलाई रिप्लेस गर्यो भने त यहाँ त के आउँछ? अल्कोहल आउँछ नि त। इन द सेम वे त्यसो याद गर, यहाँ पनि तिम्रो आकारले त OH देखेछ। यो OH त एक्सिस अमाउन्टमा छ। यो OH ले के गर्छ भने त यो दुईवटै क्लोरिनलाई के गरिदिन्छ? कम्प्लिटली रिप्लेस गरिदिन्छ। यो दुईवटै क्लोरिनलाई के गर्यो? कम्प्लिट रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? कम्प्लिट रिप्लेस गर्ने के आउँछ एकचोटि हेरौँ है त। कम्प्लिट रिप्लेस गर्दाखेरि के आउँछ हेर। ओके, अब हेर त, कम्प्लिट रिप्लेस गर्दाखेरि के आउँछ त्यो कुरा हामीले याद गर्न पर्यो क्या। अब एकचोटि मैले यसलाई यसरी पनि लेखेँ है त, यहाँ मैले वाटर मोलिकुल पनि राखेँ भने मैले यहाँ वाटर मोलिकुल पनि राख्ने H+ त निस्किन्छ। H+ त निस्किन्छ। यो H+ जुन छ, यो H+ ले के गर्छ? यो O- सँग दोस्ती गर्छ। O- सँग दोस्ती गरिसके पछाडि यहाँ के आउँछ भने त OH आउँछ कि आउँदैन? आउँछ नि त, OH आउँछ। अब हेर, यहाँ त बन्ड त मैले अगाडि फिट गरिसकेँ। अब यहाँ के आउने भने त CH के आउने भयो? यहाँ OH आउने भयो। मैले यहाँ के लेखेको छु भने त यहाँ के लेखेँ? यहाँ OH लेखेँ, OH लेखेँ। एउटै याद गर, एउटै कार्बनमा दुईवटा OH ग्रुप छ भने त्योभन्दा बढी अनस्टेबलहरू के हुन सक्छ? सक्दैन। एउटै कार्बनमा के छ न त? दुईवटा OH ग्रुप छ भने एउटै कार्बनमा दुईवटा OH ग्रुप छ भने त्योभन्दा बढी अनस्टेबलहरू के हुन सक्दैन? हिट गर्ने बित्तिकै त अब यहाँबाट सजिलैसँग के निस्केर जाने भयो थाहा छ? वाटर मोलिकुल निस्केर जाने भयो। यहाँबाट के निस्केर जाने भयो? वाटर मोलिकुल निस्केर जाने भयो। अब हेर, वाटर मोलिकुल निस्केर गयो भने यहाँबाट के प्रोडक्ट आउने भन त? वाटर मोलिकुल निस्केर गयो भने यहाँबाट के प्रोडक्ट आउने भयो? स्यालिसाइल्डेट आउने भयो क्या, OH। यहाँबाट हाम्रो के आउने भयो? CHO आउने भयो। जहाँसम्म लाग्छ यो रियाक्सन सबैजनाले बुझ्यो होला। एकचोटि हेर त, यसलाई त 1 मिनट लगाएर हेर त, यो माथिको मेकानिजम पार्टलाई 1 मिनट लगाएर। नबुझ्ने ठाउँ कहीँ छैन। कहीँ बुझेन भने तिमीले अहिले नै मलाई के गर्ने हो? क्वेसन सोध्ने हो। एकचोटि हेरिहाल प्लिज, मजाले बुझिन्छ। नबुझ्ने भन्ने नै हुँदैन नि। हाम्रो दिमागले यस्ता जहाँ कुराहरूलाई त के गर्न सक्छ? सजिलैसँग क्याच गर्न सक्छ है, सजिलैसँग क्याच गर्न सक्छ। हेर, ओके, सबैजनाले बुझाएको छ जस्तो लाग्यो है। लास्ट 3 स्टेप फेरि भनेको छ ल। यसमा हेर त, तिमीले के कुरा याद गर्न पर्यो भने, याद गर्न पर्ने कुरा छ भने यो लास्टको 3 स्टेप भनेको यो हाइड्रोजन जुन छ नि, यो हाइड्रोजनले के गर्यो? इलेक्ट्रोन दियो भने यो हाइड्रोजन के भएर निस्किन्छ? प्लस भएर निस्किन्छ। यो प्लस हाइड्रोजनले के गर्छ? यो हेर त, यो C भएको ठाउँमा आयो भने C- भएको ठाउँमा अनि यहाँबाट CH आउँछ। यो पनि तिमीलाई कन्फ्युजन भएन। अब याद गर, यो हाइड्रोजन इलेक्ट्रोन दिँदाखेरि त यो दुईवटा कार्बनको बिचमा इलेक्ट्रोन आउने हो। यो दुईवटा कार्बनको बिचमा बन्ड आउँदाखेरि त हेर त के हुने भयो? यो अक्सिजनले के गर्ने भयो? पाई बन्डलाई तानेर लाने भयो, पाई इलेक्ट्रोनलाई तानेर लाने भयो, किनभने नत्र कार्बनमा धेरै बन्ड हुन्छ। अब हेर, यहाँ कुन चार्ज आउने भयो? माइनस चार्ज आउने भयो। यहाँ माइनस चार्ज आउने भयो। यो पनि बुझ्यौ। अब यसलाई तिमीले 21 QH सँग रियाक्सन गर। 21 QH सँग रियाक्सन गर्दा 21 को काम भनेको के हो? कम्पाउन्डमा भएको जति सबै के गर्ने त? हेलोजनलाई हटाउने हो। यो हेलोजनलाई हटाउने 21 को काम भनेको OH ले हटाउँछ।
एउटै कार्बनमा दुईवटा OH ग्रुप आउँछ नि हाइली अनस्टेबल हिट गरिदिएको वाटर मोलिकुल निस्किन्छ त्यहाँबाट के आयो त स्यालिसाइल्डियाइड आयो कसले क्वेशन सोधेको बुझ्यो भने याद गर्न त प्लिज क्वेशन सोध्नेले बुझेको छ भने याद गर्न प्लिज अब अगाडि बढौं अब हेर त कार्बाइलेमाइन रियाक्सनको हामीलाई के चाहिएन हेर त कार्बाइलेमाइन रियाक्सनको हामीलाई के चाहिएन हामीलाई मेकानिजम चाहिएन मैले लेखाउन चाहिँ लेखाउँछु यो खासमा कार्बाइलेमाइन रियाक्सन भने चाहिँ के होला यो कार्बाइलेमाइन रियाक्सन जुन छ नि कार्बाइलेमाइन रियाक्सनमा पनि इन्टरमिडिएट के रहेछ भन त इन्टरमिडिएट के रहेछ कार्बिन रहेछ कार्बाइलेमाइन रियाक्सन भनेको यदि हामीले एलिफेटिक एज वेल एज एरोमेटिक एलिफेटिक अर्थात एरोमेटिक प्राइमरी अमाइनलाई हामीले क्लोरोफर्मसँग रियाक्सन गर्ने हो भने याद गर हामीले केसँग रियाक्सन गर्ने हो भने क्लोरोफर्मसँग रियाक्सन गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ थाहा छ त्यहाँबाट हाम्रो के आउँछ अल्काइल आइसोसायनाइड आउँछ के आउँछ अल्काइल आइसोसायनाइड आउँछ यो अल्काइल आइसोसायनाइड जुन छ नि यो अल्काइल आइसोसायनाइडको कस्तो स्मेल हुन्छ अफेन्सिभ स्मेल हुन्छ यसलाई मैले सिम्पली के भने आइसोसायनाइड भने यो आइसोसायनाइडको स्मेल कस्तो हुन्छ न त अफेन्सिभ स्मेल हुन्छ यही अफेन्सिभ स्मेलमा भएको आइसोसायनाइडलाई नै हामीले के भन्यो कार्बाइलेमाइन रियाक्सन भन्यो यो रियाक्सन मैले यति भन्दा बढी लेखिन यसको इन्टरमिडिएट के हो भन त यसको इन्टरमिडिएट पनि के हो डाइक्लोरोकार्बिन नै हो के हो भन त डाइक्लोरोकार्बिन नै हो अब यो रियाक्सनको बारेमा फर्दरमा चाहिँ हामी कहाँ पढ्ने छौं पछि अल्काइल हेलाइड पढ्दाखेरि अर्थात हामीले अमाइन पढ्दाखेरि सिक्ने छौं तिमीले के कुरा चाहिँ याद गर भने कार्बाइलेमाइन रियाक्सन इज ओन्ली गिवन बाइ एलिफेटिक एज वेल एज एरोमेटिक प्राइमरी अमाइन भनेर चाहिँ जान्नुपर्छ तिमीले के भने जान्नुपर्छ भने कार्बाइलेमाइन रियाक्सन इज ओन्ली गिवन बाइ एलिफेटिक as well as aromatic primary amine यति कुरा चाहिँ तिमीले के गर्न पर्यो जुन कुनै हालतमा पनि जान्नै पर्यो है एलिफेटिक एज वेल एज एरोमेटिक प्राइमरी अमाइनले मात्र के दिँदो रहेछ कार्बाइलेमाइन रियाक्सन दिँदो रहेछ अब बल्ल हामी मेन हेडिङ तर्फ के हुँदैछौं मुभ हुँदैछौं मैले यहाँ लेखे नोट भनेर लेखे नोटमा मैले के भनेर लेखे भने यहाँ याद गर मैले यहाँ नोटमा के भनेर लेख्दैछु भने कार्बिन भनेर लेख्दैछु कार्बिन भनेर लेखे मैले के लेखे यहाँ कार्बिन भनेर लेखे अब एकचोटी याद गर है कार्बिन भनेको चाहिँ यो खासमा के होला यो कार्बिन भनेको के होला मलाई बताउन सक्छौ व्हाट इज कार्बिन कार्बिन भनेको याद गर इन्टरमिडिएट हो रियाक्सन इन्टरमिडिएट हो याद गर यो कार्बिन भनेको के रहेछ कार्बिन भनेको के रहेछ रियाक्सन इन्टरमिडिएट रहेछ रियाक्सन इन्टरमिडिएट रहेछ जस्तै कार्बिनको एउटा एक्जाम्पल लेख्न पर्यो भने के हो न त कार्बिनको एउटा एक्जाम्पल लेख्न पर्यो भने हाम्रो के हुन्छ थाहा छ मैले के लेख्छु मिथाइलिन लेख्छु सबभन्दा सुरुमा मैले के लेखे ओके यो कार्बिनको एक्जाम्पल हो क्या यो मिथाइलिन हो र यो कार्बिन हो नि त हो कि हैन अघि भर्खर हामीले पढेको के पनि हो रे डाइक्लोरोकार्बिन पनि हुन्छ र एक्जाम्पल के पनि हुन्छ डाइक्लोरोकार्बिन पनि हुन्छ बुझ्यौ अर्को एक्जाम्पल के पनि हुन्छ थाहा छ फिनाइल कार्बिन पनि हुन्छ के पनि हुन्छ न त फिनाइल कार्बिन पनि हुन्छ फिनाइल कार्बिन भनेको याद गर फिनाइल ग्रुप राख्ने हो क्या टेन्सन लिने नै होइन फिनाइल कार्बिन हो बुझ्यौ अर्को नेको हाम्रो के हुन्छ डाइअल्काइल कार्बिन पनि हुन्छ के पनि हुन्छ डाइअल्काइल कार्बिन भनेको यहाँ क्लोरिनको ठाउँमा के राख्दिने हो आर राख्दिने यो डाइक्लोरोकार्बिन हो दिस अल आर एन इम्पोर्टेन्ट एक्जाम्पल अफ कार्बिन कार्बिन भनेको याद गर न्यूट्रल डाइभ्यालेन्ट हो यो भनेको याद गर्न पर्ने कुरा के छ भने कार्बिन which is formed by the homolytical cleavage एकचोटी याद गर त यो कार्बिन जुन छ नि कार्बिनमा चाहिँ के हुन्छ थाहा छ कार्बिनमा 6 वटा इलेक्ट्रोन हुन्छ कार्बिन has
6 इलेक्ट्रोन। मैले के लेखेँ? कार्बिन has 6 इलेक्ट्रोन। यसमा कतिवटा इलेक्ट्रोन हुन्छ रे? 6 वटा इलेक्ट्रोन हुन्छ। कहाँ इलेक्ट्रोन छ? 6 वटा इलेक्ट्रोन इन हाम्रो के हो त? इन द आउटर सेल है त। याद गर, यो भनेको इट हैज द 6 इलेक्ट्रोन इन, मैले के लेखेँ? आउटर सेल भनेर लेखेँ। आउटर सेल भनेर लेखेँ। जसमा के हुन्छ? 6 वटा इलेक्ट्रोन हुने बित्तिकै यो के रहेछ? इलेक्ट्रोन डिफिसिएन्ट रहेछ। आउटर मोस्ट सेलमा त 8 इलेक्ट्रोन हुनु पर्यो नि त। याद गर, यसमा त इलेक्ट्रोन डिफिसिएन्ट हुँदो रहेछ। यसमा इलेक्ट्रोन डिफिसिएन्ट हुन्छ भन्नुको मिनिङ, इलेक्ट्रोन डिफिसिएन्ट भइसके पछाडि त यसले केसको रूपमा काम गर्छ? एक्ट्स एज इलेक्ट्रोफाइल। यसले केसको रूपमा काम गर्छ रे? एक्ट्स एज, मैले के लेखेँ? इलेक्ट्रोफाइल लेखेँ। याद गर, कार्बिनको 6 वटा इलेक्ट्रोन हुन्छ आउटर मोस्ट सेलमा। आउटर मोस्ट सेलमा जम्मा 6 वटा इलेक्ट्रोन छ भने यो इलेक्ट्रोन डिफिसिएन्ट हो। इलेक्ट्रोन डिफिसिएन्टले जहिले पनि केसको रूपमा काम गरेको हुन्छ? इलेक्ट्रोफाइलको रूपमा काम गरेको हुन्छ। यो कार्बिन जुन छ, कार्बिनमा के हुन्छ थाहा छ? कार्बिनमा चाहिँ के हुन्छ थाहा छ? 4 वटा इलेक्ट्रोन बन्डेड हुन्छ। याद गर, कार्बिनमा के हुन्छ? 4 वटा इलेक्ट्रोन चाहिँ के हुन्छ? 4 वटा इलेक्ट्रोन बन्डेड हुन्छ। 4 वटा इलेक्ट्रोन के हुन्छ? बन्डेड हुन्छ। अनि याद गर, 2 वटा इलेक्ट्रोन चाहिँ के हुन्छ न त? 2 वटा इलेक्ट्रोन चाहिँ के हुन्छ भन त? 2 वटा इलेक्ट्रोन चाहिँ के हुन्छ? नन बन्डेड हुन्छ। 2 वटा इलेक्ट्रोन के हुन्छ? नन बन्डेड हुन्छ। कति पहिले त यो बुझ्या छैन होला। जस्तै हेर त, कार्बिनको एउटा एक्जाम्पल लेखौँ न ल। डाइक्लोरोकार्बिन नै लेखौँ। डाइक्लोरोकार्बिन नै लेखौँ। डाइक्लोरोकार्बिन नै लेखौँ। मैले के लेखेँ? डाइक्लोरोकार्बिन लेखेँ। अब यसमा रे त एउटा बन्ड भनेको कतिवटा इलेक्ट्रोन हो? 2 टा इलेक्ट्रोन हो। एउटा बन्ड भनेको 2 टा इलेक्ट्रोन हो। एउटा बन्ड भनेको के हो? 2 वटा इलेक्ट्रोन हो। ल्याएर यहाँ 4 वटा इलेक्ट्रोन के छ? बन्डेड छ। 4 वटा इलेक्ट्रोन बन्डेड छ भने यो 2 वटा इलेक्ट्रोन के छ? अनबन्डेड छ, नन बन्डेड हो। यो 2 टा इलेक्ट्रोन चाहिँ के हो? नन बन्डेड हो। यदि कार्बनमा नन बन्डेड इलेक्ट्रोन छ भने त्यसलाई नै हामीले के भन्यो? त्यसलाई नै हामीले के भन्यो भन त? कार्बिन भन्यो। कार्बिन which is formed by homolytical cleavage। याद गर, यो कार्बिन भनेको formed by homolytic cleavage। कार्बिन which is formed by homolytic cleavage। यो भनेको याद गर, होमोलाइटिक क्लिभेज। होमोलाइटिक क्लिभेज। यो होमोलाइटिकल क्लिभेजबाट के हुँदो रहेछ? फर्मेसन हुँदो रहेछ। अब यसमा लोन पेयर अफ इलेक्ट्रोन भन्ने होइन क्या, लोन पेयर अफ इलेक्ट्रोन होइन। अब अर्को कुरा याद गर। अर्को कुरा तिमीले यसमा याद गर्दाखेरि कार्बिन जुन छ नि, कार्बिन भनेको हेर त, कार्बिन भनेको मेनली कति किसिमको हुन्छ थाहा छ? 2 किसिमको हुन्छ क्या। कार्बिन भन्ने बित्तिकै के बुझ्न पर्यो? कार्बिन भन्ने बित्तिकै सर्टकटमा कसरी बुझ्ने हो थाहा छ? कार्बिन भन्ने बित्तिकै सर्टकटमा बुझ्ने तरिका भनेको कार्बिन भनेको इलेक्ट्रोन डिफिसिएन्ट, कार्बिन भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो। र इलेक्ट्रोन डिफिसिएन्ट हो भने कार्बिनले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ भने यति चाहिँ जान्न पर्यो। केही जानेन भने पनि कार्बिन भनेको के हो भने तिमीलाई कसैले सोध्यो भने कार्बिन भनेको इलेक्ट्रोन डिफिसिएन्ट हो। यदि कार्बिन इलेक्ट्रोन डिफिसिएन्ट हो भने यसले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ भनेर जान्न पर्यो। केसको रूपमा काम गर्छ भने हामीले जान्न पर्यो? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ भनेर जान्न पर्यो है। यति चाहिँ जान्न पर्यो। अब मलाई तिमीहरूले बताइदेऊ प्लिज, कार्बिन कति किसिमको हुन्छ होला? कार्बिन कति किसिमको हुन्छ होला? 2 किसिमको हुन्छ र। कार्बिन 2 किसिमको हुन्छ। याद गर, कार्बिन कति किसिमको हुन्छ भनेर सोध्यो भने कार्बिन भनेको 2 किसिमको हुन्छ। त्यो के होला मलाई बताउन सक्छौ? एउटा भनेको सिंगलेट कार्बिन, अर्को भनेको के हो? ट्रिप्लेट कार्बिन। एउटा के रहेछ भन त? सिंगलेट कार्बिन, अर्को भनेको याद गर ट्रिप्लेट कार्बिन। एउटा सिंगलेट कार्बिन, अर्को भनेको के हो त? ट्रिप्लेट के रहेछ? ट्रिप्लेट कार्बिन रहेछ। सिंगलेट कार्बिन र के रहेछ? ट्रिप्लेट कार्बिन रहेछ। मैले तिमीलाई बुझाउन खोज्दैछु सिंगलेट कार्बिनबाट। हेडिङमा लेखिहालेँ मैले सिंगलेट कार्बिन भनेर।
अब हेर न, यो सिङ्गलेन्ड कार्बिन भन्यो। यो सिङ्गलेन्ड कार्बिन भनेको के होला? मलाई बताउन सक्छौ? सिङ्गलेन्ड कार्बिन भनेको के होला? सिङ्गलेन्ड कार्बिन भन्ने टिकै याद गर है। सिङ्गलेन्ड कार्बिनमा जहिले पनि के हुन्छ थाहा छ? सिङ्गलेन्ड कार्बिनमा जहिले पनि के हुन्छ? सिङ्गलेन्ड कार्बिनमा के हुन्छ मलाई बताउन सक्छौ? एउटै अर्बिटलमा दुईवटा इलेक्ट्रोन अपोजिट स्पिनमा हुन्छ। याद गर है, मैले किन चाहिँ सिङ्गलेन्ड कार्बिन जुन छ, सिङ्गलेन्ड कार्बिनमा चाहिँ के हुन्छ न त? एउटै अर्बिटलमा एउटै यो अर्बिटल भनेको एउटै अर्बिटलमा दुईवटा इलेक्ट्रोन के हुन्छ न त? एउटै अर्बिटलमा दुईवटा इलेक्ट्रोन के हुन्छ होला? एउटै अर्बिटलमा के हुन्छ न त? दुईवटा इलेक्ट्रोन अपोजिट स्पिनमा हुन्छ। एउटै अर्बिटलमा के हुन्छ रे? दुईवटा इलेक्ट्रोन अपोजिट स्पिनमा हुन्छ क्या। एउटै अर्बिटलमा याद गर दुईवटा इलेक्ट्रोन के हुन्छ? अपोजिट स्पिनमा हुन्छ, राइट? अपोजिट स्पिनमा हुन्छ। यो जान्न पर्यो हामीले, अपोजिट के हुन्छ? स्पिनमा हुन्छ। बुझ्यौ? यही हो सिङ्गलेन्ड कार्बिन भनेको। सिङ्गलेन्ड कार्बिन जुन छ, सिङ्गलेन्ड कार्बिनमा त के देखिया छ? इलेक्ट्रोन पेयर देखिया छ। याद गर, त्यसो भए सिङ्गलेन्ड कार्बिन भनेको डाइम्याग्नेटिक नेचरको हुन्छ। सिङ्गलेन्ड कार्बिन कस्तो नेचरको हुन्छ भनेर सोध्यो भने सिङ्गलेन्ड कार्बिन भनेको याद गर डाइम्याग्नेटिक नेचरको हुन्छ। यो भनेको याद गर कस्तो नेचरको हुन्छ? सिङ्गलेन्ड कार्बिन भनेको डाइम्याग्नेटिक नेचरको हुन्छ। इलेक्ट्रोन पेयर छ भने त्यसलाई डाइम्याग्नेटिक नेचर भन्ने हो। याद गर, सिङ्गलेन्ड कार्बिन भनेको याद गर sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। सिङ्गलेन्ड कार्बिन कुन स्टेटमा हुन्छ भने सोध्यो भने sp2 के हुन्छ न त? हाइब्रिडाइज स्टेटमा हुन्छ। के हुन्छ रे? sp2 हाइब्रिडाइज स्टेटमा हुन्छ। यो सिङ्गलेन्ड कार्बिन जुन छ, सिङ्गलेन्ड कार्बिनको याद गर स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? सिङ्गलेन्ड कार्बिनको स्ट्रक्चर भनेको एङ्गुलर हुन्छ। के हुन्छ न त? एङ्गुलर हुन पनि सक्छ। हेर्दा यसको शेप कस्तो पनि हुन्छ थाहा छ? यसको शेप भनेको कस्तो पनि हुन सक्छ? बेन्ट पनि हुन सक्छ। बेन्ट भनेर एङ्गुलर भन्ने एउटै कुरा, बेन्ट। और याद गर यसको शेप कस्तो हुन्छ न त? भी शेप्डमा पनि हुन्छ। यो भनेको के पनि हुन्छ न त? भी शेप्डमा पनि हुन्छ। यो सिङ्गलेन्ड कार्बिन जुन छ नि, यो सिङ्गलेन्ड कार्बिनलाई हामीले के पनि भन्छ थाहा छ? हट कार्बिन, हट मिथाइलिन पनि भन्छ। हट कार्बिन हैन, हट मिथाइलिन पनि भन्छौँ। यो सिङ्गलेन्ड कार्बिनको अर्को नाम भनेको के रहेछ थाहा छ? सिङ्गलेन्ड कार्बिनको अर्को नाम भनेको के रहेछ? हट मिथाइलिन रहेछ। यसलाई हेर त, हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौ? सिङ्गलेन्ड कार्बिनलाई हामीले हेर त हट मिथाइलिन मात्रै पनि भन्न सक्छौँ। यो सिङ्गलेन्ड कार्बिनमा के हुन्छ न त? दुईवटा नन बन्डेड इलेक्ट्रोन एउटै अर्बिटलमा हेर त के हुन्छ न त? अपोजिट स्पिनमा बसेको हुन्छ, एन्टी प्यारलल हुन्छ क्या। याद गर त, सिङ्गलेन्ड कार्बिनमा हेर त, कार्बिनमा त के हुन्छ न त? कार्बिनमा त के हुन्छ? दुईवटा के हुन्छ न त? दुईवटा के हुन्छ? नन बन्डेड इलेक्ट्रोन हुन्छ। के हुन्छ न त? दुईवटा के हुन्छ? नन बन्डेड इलेक्ट्रोन हुन्छ। सिङ्गलेन्ड कार्बिनमा के हुन्छ रे? यो दुईवटा के हुन्छ? दुईवटा के हुन्छ न त? नन बन्डेड के हुन्छ न त? यो दुईवटा के हुन्छ न त? नन बन्डेड के हुन्छ न त? इलेक्ट्रोन हुन्छ। यो दुईवटा नन बन्डेड इलेक्ट्रोन भनेको हेर त, दुईवटा नन बन्डेड इलेक्ट्रोन प्रेजेन्ट इन द सिङ्गल अर्बिटल। के हुन्छ न त? प्रेजेन्ट इन मैले के लेखे? सिङ्गल। प्रेजेन्ट इन मैले के लेखे? सिङ्गल अर्बिटल। सिङ्गल अर्बिटल याद गर, विथ मैले के लेख्छु? विथ के रहेछ? अपोजिट स्पिन। विथ मैले के लेखेँ? अपोजिट स्पिन लेखेँ। अपोजिट स्पिन भनेको के हो? एन्टी प्यारलल हो क्या। के रहेछ? एन्टी प्यारलल। यसलाई हामीले के भन्छौँ रे? हामीले के भन्छौँ? एन्टी प्यारलल भन्छौँ। यो कुरा याद गर्नु पर्यो, एन्टी प्यारलल हुन्छ है। यति कुरा चाहिँ के गर्नु पर्यो? तिमीले याद गर्नु पर्यो। हेर अब हेर न, एउटै अर्बिटल हो नि त, यो त एउटै अर्बिटल हेर। एउटै अर्बिटलमा दुईवटा इलेक्ट्रोन के देखा छौ? अपोजिट स्पिनमा बसेर देखा छ, हो कि होइन? यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को तिमीले यसमा जान्नै पर्ने कुरा के छ भने एउटै हेर त, यसमा तिमीले जान्न पर्ने कुरा के छ भने यो सिङ्गलेन्ड कार्बिन भनेको के हुन्छ? लेस स्टेबल एन्ड हाइली रिएक्टिभ हुन्छ। सिङ्गलेन्ड कार्बिन भनेको
के हुन्छ थाहा छ लेस स्टेबल हुन्छ के हुन्छ न त एउटै अर्बिटलमा दुईवटा इलेक्ट्रोन अपोजिट स्पिनमा बसेको छ भने के हुन्छ लेस के हुन्छ न त लेस स्टेबल हुन्छ लेस स्टेबलको मिनिङ हो लेस स्टेबलको मिनिङ हो यो के हुन्छ रे हाइली यो के हुन्छ न त हाइली रियाक्टिभ हुन्छ हाइली रियाक्टिभ हुन्छ यो भन्दा बाहेक एक शब्द पनि पढ्न पर्दैन एक शब्द पनि पढ्न पर्दैन एक शब्द पनि पढ्न पर्दैन ओके अब याद गर अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु सिङ्गलेन्ट कार्बिन बुझिसकेका छौ भने अब मैले तिमीलाई बुझाउन खोज्दैछु ट्रिप्लेट कार्बिनको बारेमा सिङ्गलेन्ट कार्बिन बुझेका छौ भने मैले तिमीलाई बुझाउन खोज्दैछु ट्रिप्लेट कार्बिनको बारेमा यो ट्रिप्लेट कार्बिनमा चाहिँ के हुन्छ थाहा छ ट्रिप्लेट कार्बिनमा चाहिँ के हुन्छ थाहा छ इलेक्ट्रोन भनेको प्यारलल स्पिनमा हुन्छ इलेक्ट्रोन भनेको पेयर हुँदैन यसमा याद गर यो ट्रिप्लेट कार्बिन जुन छ यो ट्रिप्लेट कार्बिनमा चाहिँ के हुन्छ दुईवटा नन बन्डेड इलेक्ट्रोन चाहिँ के हुन्छ डिफरेन्ट अर्बिटलमा हुन्छ के हुन्छ न त डिफरेन्ट अर्बिटलमा हुन्छ जस्तै मैले के लेखेँ भने यहाँ याद गर यसमा लेख्दै छु मैले यहाँ यो भनेको हाम्रो ट्रिप्लेट कार्बिनको एक्जाम्पल हो जहिले पनि कार्बिनमा के हुन्छ रे दुईवटा के हुन्छ नन बन्डेड इलेक्ट्रोन हुन्छ दुईवटा के हुन्छ न त नन बन्डेड के हुन्छ न त इलेक्ट्रोन हुन्छ यो कुरा याद गर्न पर्यो अब यसमा के हुन्छ थाहा छ दुईवटै इलेक्ट्रोनहरु अब के हुन्छ न त यो दुईवटै इलेक्ट्रोनहरु के हुन्छ न त दुईवटा नन बन्डेड इलेक्ट्रोन के हुन्छ न त छुट्टा छुट्टै के हुन्छ न त छुट्टा छुट्टै के हुन्छ होला छुट्टा छुट्टै स्पिन हेर त छुट्टा छुट्टै अर्बिटलमा हुन्छ क्या छुट्टा छुट्टै के हुन्छ न त अर्बिटलमा हुन्छ यो कुरा तिमीले याद गर्न पर्यो सबभन्दा सुरुमा याद गर्न पर्ने कुरा यही हो यसमा हामीले सुरुमै याद गर्न पर्ने कुरा के हो भने यसमा ट्रिप्लेट कार्बिनमा के हुन्छ इलेक्ट्रोन्स जुन छ नि इलेक्ट्रोन भनेको के हुन्छ इलेक्ट्रोन्स आर इन मैले के लेख्छु यहाँ ओके प्यारलल स्पिन इलेक्ट्रोन्स आर इन के हुँदो रहेछ न त प्यारलल स्पिन हुन्छ र इलेक्ट्रोन्स आर इन मैले के लेखेँ यहाँ प्यारलल स्पिन इलेक्ट्रोन्स आर इन प्यारलल स्पिन यसमा इलेक्ट्रोन पेयर हुन्छ हुँदैन इलेक्ट्रोन नट पेयर यसमा इलेक्ट्रोन पेयर हुन्छ हुँदैन यदि इलेक्ट्रोन पेयर हुँदैन भने यो कस्तो नेचरको हुन्छ प्याराम्याग्नेटिक नेचरको हुन्छ याद गर यो भनेको कस्तो नेचरको हुन्छ ट्रिप्लेट कार्बिन भनेको प्याराम्याग्नेटिक नेचरको हुन्छ पेयर इलेक्ट्रोन छ भने के हुन्छ न त पेयर इलेक्ट्रोन छ भने डायम्याग्नेटिक पेयर इलेक्ट्रोन छैन भने के हुन्छ प्याराम्याग्नेटिक नेचरको हुन्छ भनेपछि यो भनेको हाम्रो के हुन्छ प्याराम्याग्नेटिक नेचरको हुन्छ याद गर यो ट्रिप्लेट कार्बिन भनेको sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ यसमा के हुन्छ sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ यसको स्ट्रक्चर कस्तो हुन्छ कुनै पनि कम्पाउन्ड यदि sp हाइब्रिडाइजेसन स्टेटमा छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ लिनियर हुन्छ याद गर यसलाई हामीले के पनि भन्छौं कोल्ड मिथाइलिन पनि भन्छौं यसलाई हामीले के पनि भन्छौं रे कोल्ड मिथाइलिन पनि भन्छौं याद गर ट्रिप्लेट कार्बिनमा पनि के हुन्छ न त दुईवटा के हुन्छ रे दुईवटा के हुन्छ नन बन्डेड दुईवटा के हुन्छ न त नन बन्डेड इलेक्ट्रोन हुन्छ तर त्यो दुईवटा नन बन्डेड इलेक्ट्रोन के हुन्छ न त त्यो दुईवटा नन बन्डेड इलेक्ट्रोन चाहिँ के हुन्छ ओके डिफरेन्ट अर्बिटलमा हुन्छ के हुन्छ न त डिफरेन्ट के हुन्छ न त डिफरेन्ट अर्बिटलमा हुन्छ यसको प्यारलल स्पिन हुन्छ भन्नुको याद गर यो भनेको के हुन्छ रे यो भनेको प्यारलल स्पिनमा हुन्छ भन्नुको मिनिङ के हो भने त यसको सेम स्पिन हुन्छ भन्नु हो यो कुरा के गर्न पर्यो याद गर्न पर्यो तिम्रो दिमागमा सेट गर ट्रिप्लेट कार्बिन इज मोर स्टेबल देन सिङ्गलेन्ट कार्बिन नजुक्यो मैले के लेखे ट्रिप्लेट कार्बिन के हुन्छ न त ट्रिप्लेट कार्बिन इज एउटै याद गर अर्बिटलमा दुईटा इलेक्ट्रोन छ भने अनस्टेबल हुन्छ तर एउटा अर्बिटलमा एउटा मात्र इलेक्ट्रोन छ भने त्यो के हुन्छ स्टेबल हुन्छ क्या ओके मैले के लेखे यहाँ ट्रिप्लेट कार्बिन इज यो केसको केसमा फेरि कार्बिनको केसमा है ट्रिप्लेट कार्बिन इज more stable than सिङ्गलेन्ट कार्बिन
then singlet carbene. यहाँसम्म भनेको कुरा बकाइदासँग मजाले बुझेको छ भने यस भन त। यहाँसम्म भनेको कुरा मजाले बुझेको छ भने यस भन प्लिज। बुझेको छ? कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन छ कि छैन भन त? कन्फ्युजन छ? छैन। ल, कन्फ्युजन छैन भने अब म के गरे अगाडि बढे। ओके, मोर स्टेबलको रिजन के हुनेछ? छुट्टा छुट्टै अर्बिटलमा के छ? इलेक्ट्रोन छ। छुट्टा छुट्टै अर्बिटलमा इलेक्ट्रोन छ भने त्यसमा के हुँदैन? रिपल्सन हुँदैन। रिपल्सन भएन भने त्यो के हुन्छ न त? मोर स्टेबल हुन्छ। के हुन्छ न त? मोर स्टेबल हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ओके, हट मिथाइलिन किन भनेको छौ? एउटै अर्बिटलमा दुईवटा इलेक्ट्रोन भएको कारणले हट, र छुट्टा छुट्टै अर्बिटलमा के भएको कारणले गर्दाखेरि एउटा एउटा इलेक्ट्रोन भएको कारणले गर्दाखेरि त्यसलाई के भनेको? कोल्ड भनेको। रिजन यो हो। यो भयो कार्बिनको बारेमा। अब मैले नाइट्रिन पनि बुझाउन खोज्दैछु। नाइट्रिनमा हेर त, तिमीलाई हेर त मेकानिजम चाहिँदैन। मैले के गर्छु? बुझाउँछु मात्र। यहाँ यो नाइट्रिन भनेर लेखेँ मैले। यहाँ के भनेर लेखेन त भने? यहाँ नाइट्रिन भनेर लेखेँ मैले। के भनेर लेखेँ? नाइट्रिन भनेर लेखेर नाइट्रिन भनेर लेखेँ। अब नाइट्रिनमा हामीलाई क्वेसन कस्तो आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। क्या नाइट्रिनसँग रिलेटेड क्वेसन नै हामीले के गरौँ? डिस्कसन गरौँ न। हामीलाई एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ है, यो लेभलको हुन्छ। जस्तै इन हफम्यान, याद गर मैले के लेखेँ? इन हफम्यान ब्रोमाइड, इन हफम्यान याद गर ब्रोमाइड, in Huffman bromide reaction, in Huffman bromide reaction, the reaction intermediate involved is भन्यो। अप्सन ए मा लेखेँ मैले कार्बोक्याट आयोन, अप्सन बी मा लेखेँ मैले कार्बायान आयोन, अप्सन सी मा लेखेँ मैले कार्बिन, अप्सन डी मा लेखेँ मैले नाइट्रिन। याद गर यसमा हाम्रो एन्सर के हुने हो? नाइट्रिन हुने हो। के हुने भन त? यसमा हाम्रो एन्सर के हुने भयो? नाइट्रिन हुने भयो। अब तिमीले के कुरा याद गर्न पर्यो भने मैले यहाँ नोट भनेर लेखेँ। अब याद गर इन्टरमिडिएट नाइट्रिन कुन कुन रियाक्सनको हुन्छ भने एउटा स्किमिट रियाक्सनको हुन्छ, अर्को भनेको कर्टियस रियाक्सनको हुन्छ। यो पछाडि मैले तिमीलाई के गर्छु? नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड पढाउँदाखेरि अमाइन पढाउँदाखेरि सिकाउने छु। याद गर नाइट्रिन कुन कुन रियाक्सनको इन्टरमिडिएट हुन्छ भने सोध्यो भने याद गर एउटा मैले यहाँ के लेखेँ भने त स्किमेट, याद गर एउटा भनेको के हुन्छ अरे? स्किमेट रियाक्सन, अर्को भनेको याद गर मैले के लेखेँ? कर्टियस मैले के लेखेँ? रियाक्सन लेखेँ। मैले के लेखेँ? कर्टियस रियाक्सन लेखेँ। यो दुईवटा रियाक्सनको याद गर, यो दुईवटा रियाक्सनको इन्टरमिडिएट के रहेछ? नाइट्रिन रहेछ। यो दुईवटा रियाक्सनको इन्टरमिडिएट पनि, यो दुईवटा रियाक्सनको इन्टरमिडिएट पनि के बन्दो रहेछ भन त? नाइट्रिन बन्दो रहेछ। नाइट्रिन बन्दो रहेछ। मेरो ग्यारेन्टी हो तिमीलाई हेर त 19बाट क्वेसन सोध्यो भने तीनवटा मध्ये एउटा कुनै क्वेसन सोध्ने हो। हामीलाई के भने सोध्छ भने रियाक्सनमा याद गर हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सनको हफम्यान ब्रोमाइड रियाक्सन जुन छ त्यसको इन्टरमिडिएट के हो भने सोध्छ, अर्थात् स्किमिट अर्थात् कर्टियस रियाक्सनको इन्टरमिडिएट के हो भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? नाइट्रिन हुन्छ। अब याद गर है, अब हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन मैले तिमीलाई त्यति धेरै बुझाउनु पर्छ जस्तो लाग्दैन क्या, पछि त रियाक्सन आइहाल्छ। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन भनेको के हो थाहा छ? हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन
याद गरेर मैले के लेखेँ हफम्यान, याद गरेर मैले के लेखेँ ओके हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन, हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन जुन छ नि हफम्यान ब्रोमाइड रियाक्सन याद गर हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सनमा हेर है त यो भनेको एक्चुअली केसले देखाउने रियाक्सन हो अमाइडले देखाउने रियाक्सन हो हामीले अमाइडलाई केसँग रियाक्सन गर्ने भने त अमाइडलाई हामीले केसँग रियाक्सन गर्ने ब्रोमाइड भनेको चाहिँ ब्रोमिनसँग रियाक्सन गर्छौं हामीले केसँग रियाक्सन गर्छौं भने त KOH सँग रियाक्सन गर्छौं रियाक्सन यतिकै आवतालमा हुँदैन हामीले के पनि गर्छौं थाहा छ हिट पनि गर्छौं कि हामीले के पनि गर्छौं हिट पनि गर्छौं याद गर यो भनेको डिकार्बोनाइलेसन रियाक्सन पनि हो यो भनेको डिकार्बोनाइलेसन रियाक्सन पनि हो हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन हामीले के पनि भन्दो रहेछौं भने त डिकार्बोनाइलेसन रियाक्सन पनि भन्छ यहाँबाट CO ग्रुप हट्यो नि के बाँकी रहन्छ RNS2 बाँकी रहन्छ के बाँकी रहन्छ न त RNS2 बाँकी रहन्छ यहाँबाट हाम्रो प्राइमरी अमाइन आउँछ के आउँछ प्राइमरी अमाइन आउँछ हामीले साइड प्रोडक्ट लेख्नु पर्दैन क्या KBr पनि आउँछ K2CO3 पनि आउँछ यहाँबाट हाम्रो के पनि आउँछ H2O पनि आउँछ यो हेर त हामीले दुनिया दिवाना लफडा गरिराख्नु पर्दैन याद गर हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन भनेको डिकार्बोनाइलेसन रियाक्सन हो यहाँबाट हामीले सजिलैसँग अमाइन निकाल्न सक्छौं हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन स्किमिट रियाक्सन र कर्टियस रियाक्सनको इन्टरमिडिएट के हुँदो रहेछ भने त इन्टरमिडिएट के हुँदो रहेछ नाइट्रिन हुँदो रहेछ भने हामीले जान्न पर्यो अब हेर है त मैले के लेख्दै छु भने यो नाइट्रिन जुन छ नि यो नाइट्रिनलाई याद गर नाइट्रिनलाई हामीले के पनि भन्न सक्छौं थाहा छ यो नाइट्रिनलाई हामीले के पनि भन्न सक्छौं नाइट्रिनको अर्को नाम के हो थाहा छ एजिन हो क्या एजिन पनि हो एजिन पनि भन्न सकिन्छ यसलाई हामीले के पनि भन्न सक्छौं इमाइन मात्रै पनि भन्न सक्छौं क्या यसलाई हामीले के पनि भन्न सक्छौं इमिडोजिन मात्रै भन्न पनि सक्छौं के मात्रै भन्न पनि सक्छौं भने त इमिडोजिन भेरी गुड यसलाई हामीले सिम्पली इमिडोजिन मात्रै भन्न पनि सक्छौं याद गर यो नाइट्रिन जुन छ नाइट्रिन भनेको के हो भने त हाइली रिएक्टिभ स्पेसिस हो याद गर नाइट्रिन भनेको के हो थाहा छ नाइट्रिन भनेको के हो थाहा छ हाइली रिएक्टिभ स्पेसिस हो हाइली रिएक्टिभ स्पेसिस हो नाइट्रिनले केसको रूपमा काम गर्छ इलेक्ट्रोफाइलको रूपमा काम गर्छ नाइट्रिन व्हिच एक्ट्स एज यसले केसको रूपमा काम गर्छ यो इलेक्ट्रोन डिफिसिएन्ट हो भने याद गर इट एक्ट्स एज के हो भने त स्ट्रङ इलेक्ट्रोफाइल यसले केसको रूपमा काम गरेको हुन्छ स्ट्रङ इलेक्ट्रोफाइलको रूपमा के गरेको हुन्छ काम गरेको हुन्छ स्ट्रङ इलेक्ट्रोफाइलको रूपमा के गर्छ काम गर्छ अब यसमा हेर है त तिमीले के कुरा याद गर्न पर्यो भने अब के कुरा याद गर्न पर्यो भने यो नाइट्रिन जुन छ नि नाइट्रिन भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो याद गर नाइट्रोजनमा के हुन्छ 6 वटा इलेक्ट्रोन हुन्छ त्यही कुरा लेख्दै छु याद गर यो भनेको नाइट्रिन भनेको के रहेछ न त इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो के रहेछ इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो इन which मैले के लेखेन त नाइट्रोजन हैज in which नाइट्रोजन हैज याद गर 6 state of electron 6 state of electron यो कुरा के गर्न पर्यो याद गर्न पर्यो क्या यो कुरा तिमीले के गर्न पर्यो याद गर्न पर्यो है त अब याद गर है फेरि याद गर यो नाइट्रिनको एक्जाम्पलहरु त तिमीहरुलाई थाहा छ होला नि जस्तै हेर त नाइट्रिनको एक्जाम्पल मैले के लेख्न सक्छु यहाँ जस्तै एसाइल नाइट्रिन लेखे के लेख्न सक्छु एसाइल नाइट्रिन लेख्न सक्छु एसाइल नाइट्रिनको स्ट्रक्चर के हुन्छ यो हो क्या C डबल बन O छ भने यसै पनि एसाइल भइहाल्यो यो भनेको हाम्रो के हो एसाइल नाइट्रिन हो र यो भनेको हाम्रो के रहेछ न त एसाइल नाइट्रिन हो ओके इथाइल नाइट्रिन लेख्न पर्ने के हुन्छ C2 याद गर मैले के लेखे H5C डबल बन O यहाँ लेखे हेर त यो भनेको हाम्रो के हो त इथाइल नाइट्रिन हो अब फिनाइल नाइट्रिन लेख्न पर्ने के हुन्छ बेन्जिन रिङ बनाउन फिनाइल नाइट्रिन C डबल बन O मैले के लेखे त यो भनेको हाम्रो के हो त फिनाइल नाइट्रिन हो यो भनेको हाम्रो के रहेछ न त फिनाइल नाइट्रिन हो बुझ्यौ
यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो, जुन कुनै हालतमा पनि याद गर्नै पर्यो क्या। यति कुरा चाहिँ तिमीलाई त जुन कुनै हालतमा पनि आउनै पर्यो। यहाँसम्म कतिको बुझेको छौ न त? आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो मलाई बताइदियो त प्लिज। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो भन त? बबाले तरिकाले बुझ्यो होला है। अच्छा सर एकचोटि हेर्नुहोस् त, रेकर्डिङ स्टप गरिदिनुहोस् त।